हेलो साथीहरु, गुड मर्निङ एन्ड ह्याप्पी न्यू इयर है साथीहरु। आज चाहिँ न्यू इयर पनि हो अनि आज चाहिँ हाम्रो पोखरामा चाहिँ नयाँ एयरपोर्टको उद्घाटन हुँदैछ है। अनि त्यसमा चाहिँ बेबी र म जाँदैछौँ। हुन त बिहान 10 बजेतिरबाट चाहिँ र्याली छ भन्ने सुनेको थिएँ, तर बेबी र म चाहिँ ढिलो भइसकेको छ। 12 पनि भइसकेको छ है, 12:30 हुन लागिसकेको छ। अब हेरौँ कस्तो छ है। त्यति राम्रोसँग पनि चिनी छैन, म पनि अब खोज्दै जानेवाला छु। अब बाटोमा खिच्न मिल्दैन है, डाइरेक्ट नयाँ एयरपोर्ट गएर भेटौँला है त साथीहरु। हामी चाहिँ यहाँ है साथीहरु, डेन्जर मान्छे छ। यस्तो प्याक भएर मैले चाहिँ स्कुटर हेरिराखेको छु यहाँ। ल बेबी नाप्छ ल। ल अब चाहिँ हामी उता जाने, त्यहाँ पुरै र्याली छ है, डेन्जर छ। अब हामी हिँड्दै जाने बेबी। हाम्रो स्कुटर चाहिँ यहाँ राखेको छु, नगरौँ छोरा यहाँ निश्चल उसमा चाहिँ। अब चाहिँ हामी हिँड्दै जान्छ है साथीहरु। जाउँ। एयरपोर्ट भित्र छिटो है साथीहरु। ल हिँड छिटो। एयरपोर्टको नजिक आयो। अरे बेबी तिमी केही समय अगाडि मात्रै हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका छौँ। त्यसपछि अहिले आएर हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्न गइरहेका छौँ। हामी सबै विकासका भोका छौँ। हाम्रो नेतृत्वले
हाम्रो पुन्सामा चाहिँ बल्ल भेट्यो है साथीहरू। यहाँ रहेछ खोज्दा खोज्दा कुनामा आएर लुकेको रहेछ। यो त जाऊ सर नआउ तिमी मेरो अगाडि। रोक न बेबी एकछिन। हजुर एकछिन एकैछिन छोरा एकैछिन है छोरा थोरै अब हजुर यता देखेन छोरा देखेन। यता छोरा यता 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 यहाँ बस ल यहाँ बस म हेर्छु ल। हेर्दै पनि आएको है पुन समाजमा। मास्क खोल न छोरा नेताहरू मलाई। हजुर
यता मामको पछि पछि अब यता छोरा यता यता हेर त कस्तो छ यो पनि खाऊ बेबी यो पनि मिल्कसेक जस्तै हो खाऊ त मिल्कसेक हो सुगर हाल्छैन मिठो छ चिनी हाल्छैन कति लाइन त्यही त यस्तो गरेको हेलो साथीहरू आज हामीहरू एयरपोर्टमा छौँ आज नयाँ बनाएर आएको है मामुले त्यसै ढाँटेको किनभने मामुले हाँस उठ्यो भनेर ढाँटेको अनि मेरो मामु यो खाँदैहरू छ अनि मिल्कसेक पनि वहाँ डस्टबिन छ हेर्नु न कति धेरै मान्छेहरू भिडियो अहिले चाहिँ हामी यहाँ एयर बेलुन हेर्न आएको छौँ बेबीले एयर बेलुन हेर्ने भनेर बेबी चाहिँ अगाडि जाँदैछ आगो बाल्दा त्यस्तो आवाज आउने छोरा कहाँ बस्नुहुन्छ अहिले बैलून भन्दा पनि ठुलो एउटा कुरा भनौँ द बिगेस्ट बैलून इन द होल वर्ल्ड हो What air balloon the biggest balloon in the whole world? मामला नशान्त त छोरा कहाँ घुम्दै फिर्दै राम्रो डर हेर्न आएको यो बैलून हैन हट एयर बैलून हो आगो बाल्यो भने उड्छ हो उस छाडी त्यसो भएर उड्नु सक्दैन के गर्को त्यस्तो कपडा उस छ त्यसो भएर उड्नु सक्दैन के छ उस भन्ने के हो हैन यहाँ भित्र ग्यास छ त्यसो भएर उड्नु सक्दैन जाने छ हैन ग्यास मामु यहाँ भित्र यस्तो यस्तो छ नि यहाँ भित्र यहाँ बेलुन भित्र हैन यहाँ बाहिर त्यसपछि यहाँ राख्यो भने उड्नु सक्दैन त्यसो भएर कत्रो ठुलो पल्टिला जस्तै पल्टिला जस्तै भएको बेबी अबे कस्तो झस्याङ्गो बनाउँदै भाइ पल्टिला जस्तै
त्यो आगोले ग्यास छोडिदिएर बल्ल सिधा भयो न त पल्टिनु लाग्यो है छोरा झन्डैले बेबी पल्टेर भन्दा बेबीको टाउको डुङ्गो भएको है तपाईँ पल्टिला फेरि त ऊ ढल्नलाई बेबी यता हेर बेबी यता हेर मामलाई बस त्यहाँ बस नाइ पनि राम्रो देखेछ साथीहरू बेबी र म चाहिँ अघि नै आइसकेको घर है डेन्जर थाकेको धेरै हिँड्नुपर्ने छ बल्ल बल्ल स्कुटर भएको ठाउँमा पनि बल्ल बल्ल आएको थियौँ अनि कोजीमा गएर खाजा खाने भनेको त बेबी पनि बेसी थाकेछ नखाने रे घरै जा मामु डाइरेक्ट भन्यो अनि घर आएर रेस्ट गरेर अनि अहिले चाहिँ हामीले चाउमिन मगाएर खाँदैछौँ यहाँ बेबीले खाँदैछ मेरो खाइसक्यौँ पिरो छ यता हेर पिरो छ मिठो चाहिँ छैन आज कस्तो भयो एयरपोर्टमा राम्रो पहिला चाहिँ खुब रमाइलो भयो भने थियो पछि थाक्यो क्या अरे त्यही भएर राम्रो र नराम्रो दुइटै लाग्यो अरे कि बेबीलाई चाहिँ